नमस्कार, मित्र यस अभिज्ञानको जमानामा तपाईँलाई स्वागत छ। मित्र, आजको विषय छ ट्याङ्क। ट्याङ्क भनेको के हो, ट्याङ्कबाट कसरी बस्न सकिन्छ भन्ने बारेमा आज मैले भिडियो सामग्री तयार पार्न गइरहेको छु। साथीहरू, हाम्रो नेपालमा बसिने चेतनको कारणबाट धेरै मान्छेहरूको ज्यान गइरहेको छ, धेरै धनजनको क्षति भइरहेको छ। यस्तो अवस्थामा ट्याङ्क कसरी बस्न सकिन्छ त? ट्याङ्क यदि तपाईँ घर बाहिर हुनुहुन्छ भने कसरी बस्न सक्नुहुन्छ, यदि घरभित्र हुनुहुन्छ भने कस्ता कस्ता सावधानी अप्नाउन सक्नुहुन्छ त? हो साथीहरू, आज यही विषयमा म चर्चा गर्न गइरहेको छु। कृपया भिडियोलाई दिन सुनेर साथ दिनुहोला र भिडियो सामग्री मन पऱ्यो भने कृपया लाइक गर्नुहोला र हामीसँगै जोडिनको लागि सब्सक्राइब गरेर जोडिनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। चट्याङ भनेको के हो त? चट्याङ भनेको एउटा हायर भोल्टेज करेन्ट हो। यदि यो हामी भएको ठाउँमा खसे भनेदेखि यसले हाम्रो ज्यान लान सक्छ। हामी यसबाट कसरी बस्न सक्छौँ त भन्ने विषयमा पनि आज तपाईँहरूलाई जानकारी दिन्छु। सर्वप्रथम मैले यसलाई दुई भागमा बाँडेको छु। एउटा तपाईँ घरभित्र हुनुहुन्छ भने कसरी ज्यान जोगाउन सक्नुहुन्छ, अहिले घर बाहिर हुनुहुन्छ भने पनि कसरी सावधानी अपनाउन सक्नुहुन्छ। हो साथीहरू, आज तपाईँहरूलाई यदि तपाईँहरू घरभित्र र घर बाहिर कहाँ हुनुहुन्छ त्यहाँ कसरी आफूलाई सुरक्षित राख्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, सर्वप्रथम यदि तपाईँहरू घर बाहिर हुनुहुन्छ भनेदेखि यदि त आकाश गरिरहेको छ, यदि बिजुली चम्किरहेको छ भनेदेखि तपाईँ उच्च स्थानमा नबस्नुहोला। यदि तपाईँ डाँडातिर हुनुहुन्छ अथवा तपाईँको छेउमा ठुला ठुला रुखहरू छन् अथवा छेउमा चाहिँ तलाव छ, खोलाको कुनै खोला छ अथवा पानीको कुनै स्रोतहरू छन्, कृपया त्यो ठाउँबाट अलिक टाढा जानुहोला। किनकि बिजुली जुन चट्याङ खस्नको लागि एउटा चट्याङको लागि एउटा कन्डक्टरको आवश्यकता पर्छ, जसको माध्यमबाट ऊ जमिनमा खस्दछ। यस्ता ठुला पुराना रुखहरू अनि गएर तपाईँको पानीका स्रोतहरू अनि उच्च स्थानहरू डाँडाहरूमा प्रदर्शनमा आउन अत्याधिक हुन्छ। यदि यस्तो भएमा तपाईँ त्यसबाट बिल्कुल टाढा जानुहोला भन्न चाहन्छु। साथीहरू, अर्को छ, यदि तपाईँ चाहिँ तपाईँको कपाल ठाडो ठाडो भएको अनुभव भइरहेको छ, यदि चाहिँ मेरो कपाल अलिकति ठाडो भएको जस्तो, अलिकति चाहिँ सिलिन्डर भएको जस्तो, यदि त्यस्तो फिलिङ भइरहेको छ भने त्यसको त्यो ठाउँबाट बिल्कुल टाढा गइहाल्नुहोस्। किनकि त्यस्तो स्थानसँग चट्याङ पर्ने सम्भावना एकदम बढी हुन्छ। त्यस्तै साथीहरू, यदि तपाईँको तपाईँले बोलिरहेको आवाज भएर आएको छ, साउन्ड इफेक्ट भएर आएको छ अथवा डबल साउन्ड सुनिरहेको छ भनेदेखि कृपया त्यो स्थानबाट तपाईँ तुरुन्त टाढा जानुहोला। किनकि डबल जुन हामीले बोलेको साउन्ड चाहिँ डबल साउन्ड आइरहेको छ भने त्यो ठाउँमा चाहिँ ट्याङ्क पर्ने सम्भावना अत्याधिक हुन्छ। साथीहरू, यो कहीँ अनुसन्धानबाट बनेको कुरा हो र यो मैले अध्ययन गरेर तपाईँहरूलाई जानकारी दिइरहेको छु। यदि तपाईँ सुसार ठाउँमा हुनुहुन्छ, अझै सुरक्षित हुनको लागि चाहिँ टाढा जाने अवस्था रहेन, तपाईँ सुरक्षित हुन सक्नु भएन, सुरक्षित हुन सक्ने वातावरण रहेन भने पनि तपाईँले कमसेकम तपाईँले आफूलाई निहुरिएर निहुरिएर चाहिँ तपाईँको आफ्नो अगाडिको चाहिँ जुन सर्जनशक्ति तर निहुरेर त्यहाँ छोपेर चाहिँ तपाईँ त्यहाँ बस्नुपर्ने हुन्छ। यदि तपाईँलाई भाग्नको लागि केही समय रहेन अथवा चाहिँ सम्भव रहेन भने पनि जति सक्दो तल निहुरेर कान छोपेर बस्नुहोला। साथीहरू, त्यस्तै तपाईँहरू चाहिँ फ्लामको काम गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँको छेउछाउमा चाहिँ गेटहरू छ अथवा चाहिँ फ्लामका वस्तुहरू छन् भने कृपया यसलाई टच नगरिदिनु होला। यो फ्लाममा चाहिँ तपाईँको करेन्ट आउन सक्ने सम्भावना एकदम बढी हुन्छ, कृपया फ्लामलाई टच नगरिदिनु होला। साथीहरू, यी त भए हामीले यदि तपाईँहरू घर बाहिर हुनुहुन्छ भने कसरी सुरक्षित राख्न सकिन्छ भन्ने केही जानकारी। अब म तपाईँहरूलाई यदि तपाईँहरू घरभित्रै हुनुहुन्छ भने कसरी चाहिँ आफू सुरक्षित राख्न सक्नुहुन्छ र साथीहरू, यसको बारेमा म केही जानकारी दिन गइरहेको छु। साथीहरू, त्यस पछाडि तपाईँले घरमा फोन चलाइरहनु भएको छ भने फोन चलाउनु मुस्किल हुँदैन त, कृपया सुन्नु होला, म त्यसको बारेमा पनि जानकारी दिनेछु। साथीहरू, यदि तपाईँहरू घरभित्र हुनुहुन्छ भने तपाईँले सर्वप्रथम तपाईँहरू जुन पनि इलेक्ट्रोनिक सामानहरू छ जुन चलिरहेका छन्, जे पनि हुनसक्छ, टेलिभिजन, फ्रिजदेखि लिएर फ्यान अथवा जेसुकै पनि जुन चाहिँ इलेक्ट्रोनिक सामानबाट चाहिँ चलिरहेका छ भने कृपया त्यसलाई बन्द गरिदिनु होला। त्यस पछाडि
बन्द गरिदिनु होला। ए तपाईँ त्यही समय तपाईँले चाहिँ तपाईँलाई परिवार वा तपाईँहरू चाहिँ सहर लिएर चाहेर नदीको सुन उहाँलाई चाहनुहुन्छ भने कृपया उहाँ हुनुहुन्न जानुहोला। पानीबाट तपाईँ टाढा रहनुहोला, किनकि पानीमा चाहिँ करेन्ट अथवा चाहिँ किसिमको करेन्ट आउने सम्भावना बढी हुने हुँदा चाहिँ तपाईँले आकाश पक्रा गुरु गरिरहेको छ, बिजुली चम्किरहेको छ भने कृपया नुहाउन तपाईँ जाँदैन जानुहोला। त्यस्तै साथीहरू तपाईँहरू जस्तै घरको पनि बाहिर हुनुहुन्छ भने रेलिङतिर फलामहरूमा कृपया नछुनु होला, त्यहाँ छुँदै नछुनुहोस्, त्योबाट टाढै रहनुहोला। साथीहरू त्यस्तै तपाईँहरू लाई चाहिँ फोन चलाउन मन लागेको छ भने कृपया तपाईँहरू यदि चार्जमा तपाईँको सेलफोन राखेको छैन भने, यदि चार्जमा राखेको छैन भने सेलफोन तपाईँहरू चलाउन सक्नुहुन्छ, तर यदि चार्जमा छ भने कृपया बिल्कुल फोन नगर्नुहोला। यदि अनि ल्यान्डलाइन फोन तपाईँले इमर्जेन्सी फोनै आए पनि कृपया ल्यान्डलाइन फोन टच नगर्नुहोला, किनकि ल्यान्डलाइन फोनमा चाहिँ करेन्ट आउने सम्भावना अत्याधिक हुन्छ। र अहिलेसम्मको तथ्याङ्क अनुसार म्याक्सिमम् डेथ ल्यान्डलाइन फोनकै माध्यमबाट आएको हुन्छ। तपाईँको स्थानमा चट्याङ परेको छैन, पानी परेको छैन, र केही अर्को जिल्लामा अहिले चट्याङ पानी परिरहेको छ भने पनि चाहिँ तपाईँको त्यसमा चाहिँ करेन्ट आउँछ भनेर चाहिँ विज्ञहरूले बताइरहेका छन्। त्यस कारण यदि तपाईँले चाहिँ त्यस्तो महसुस गर्नुभएको छ, यदि चाहिँ घाँस ग्राइन गर्नु भइरहेको छ अथवा चाहिँ बिजुली चम्किरहेको छ जस्तो फेल भएको छ भनेदेखि कृपया चट्याङसरी ल्यान्डलाइन फोन युज नगर्नु होला। सेलफोन तपाईँ युज गर्न सक्नुहुन्छ, सेलफोनमा अहिले चार्जिङ छ भने चार्ज चुटाएर युज गर्न सक्नुहुन्छ, तर चार्ज नराखेर फोन युज नगर्नु होला। साथीहरू यदि भए तपाईँको घरभित्र र घर बाहिर हुँदा कसरी आफ्नो सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा है साथीहरू झ्याल ढोकाहरू कृपया बन्द गर्नुहोला है, झ्याल ढोकाहरू बन्द गर्नुहोला। यो पनि मैले सुकाएको छु, यो पनि भन्नै पर्ने कुरा, यति गरेर आफूलाई सुरक्षित र केही हदसम्म सुरक्षित राख्न सकिन्छ। साथीहरू यो त भयो ढ्याकबाट कसरी बस्न सकिन्छ भन्ने विषयको जानकारीहरू। साथीहरू यस्तै यस्तै नयाँ भिडियोहरू म प्रत्येक दिन लिएर आइ नै रहने छु, कृपया आफ्नो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। कृपया भिडियो सँगै मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि तपाईँ आफ्नो रिलेटिभ्स अथवा तपाईँको चाहनेवाला तपाईँलाई मनपर्ने प्यारा मान्छेहरूलाई यदि तपाईँ यो कुराहरू जानकारी दिन चाहनुहुन्छ भने कृपया भिडियोलाई सेयर गरिदिनु होला, सेयर गरेर उहाँलाई जानकारी गराएर केही सचेत गराउनु होला। सम्पूर्णलाई हस्त नमस्ते। आजको यस भिडियोबाट भन्दै बिहार छोडेर नमस्कार।